आज हामी रोयल अस्ट्रेलियन मिन्ट घुम्न जाँदैछौँ। यहाँ अस्ट्रेलियाका सबै वाइनहरू पोडिस गर्ने ठाउँ हो। आइ एम सो एक्साइटेड किनकि म अस्ट्रेलिया आएदेखि यहाँ घुम्न गएको थिएन अनि आज हामी घुम्न जाँदैछौँ। अनि मिल्यो भने हामी $1 को कोइन पनि पोडिस गर्नेछौँ। लेट्स सी आजको हाम्रो यात्रा कस्तो हुन्छ। हामी चाहिँ रोयल अस्ट्रेलियन मिन्ट घुम्न जान्छौँ। उहाँ मेरो ड्याड मम बुढी आयो नि त। यहाँ चाहिँ म अनि यहाँ $5 त्यहाँ पनि यहाँ मेरो छोरो। यहाँ $1 $2 50 सेन्ट्स 10 सेन्ट्स 5 सेन्ट्सको कोइनहरू पोडिस हुने गर्दछ। लेट्स सी भित्र कसरी पोडिस हुन्छ हामीले त्यो हेर्नेछौँ। यो चाहिँ रोयल अस्ट्रेलियन मिन्ट हैन। यहाँ $1 $2 5 सेन्ट्स 10 सेन्ट्स 20 50 यो 1965 मा इस्टाब्लिस भएको रहेछ हैन। यो चाहिँ रोयल अस्ट्रेलियन मिन्टको बिल्डिङ हो हैन। पार्किङ चाहिँ त्यतातिर रहेछ, भिजिटर पार्किङ र बस डेलिभरिजहरू। यो चाहिँ रोयल अस्ट्रेलियन मिन्टको इन्ट्रान्स। ओपनिङ आवर्स Monday to Friday 8:30 to 5 PM, विकेन्ड एन्ड पब्लिक होलिडेज 10 to 4 रहेछ हैन त। यो चाहिँ बिल्डिङ surrounding surface. It's a Royal Australian Mint. It's the one. It's a Royal Australian Mint. It's a हाम्रो परिवार हैन त। यहाँ चाहिँ हामी रोयल अस्ट्रेलियन मिन्ट घुम्न आएको छौँ हामी आज। यहाँ सर मेरो यहाँ चाहिँ के छ यहाँ चाहिँ क्रियान रोयल अस्ट्रेलियन मिन्ट घुम्न आयो कि हो। ल हेर्नु यो चाहिँ पैसा छाप्ने मेसिन रहेछ कि होइन। यो पैसा छाप्ने मेसिन के अब हामीले आफै पैसा बनाउने क्या अब बुझ्नु भयो। ल जाम हो त जाम कि हामी यति रिच छौँ कि गाइस अब हामीले पैसा छाप्दैछौँ। यो चाहिँ पैसा छाप्ने एरिया रहेछ। यस्तो रहेछ बस्ने हाम्रो बुवा यहाँ मम्मी। ल अब चाहिँ हामी देख्न सक्नुहुन्छ यहाँ मम्मी चाहिँ अस्ट्रेलिया आएर पैसा छाप्दै गर्दै हुनुहुन्छ। पैसा छाप्ने मेसिनमा आएर उहाँले पैसा छाप्न। ल पैसा छाप्नुहोस्। ल देख्न सक्नुहुन्छ यहाँ मम्मीले चाहिँ पैसा छाप्न लागिरहनु भएको छ अस्ट्रेलियामा आएर। ल ग्रिन प्रेसिड अनि यताबाट आउँछ पैसा छापेर मेसिनमा। देख्न सक्नुहुन्छ हजुरहरूले पैसा छापिरहेको छ मेसिनले। ल मम्मीको पैसा आयो। दुईटाको एउटा आयो। नयाँ नोट आयो। How many dollars? 2 or 1? $1. $2 को $1 आउने? $3 को
$3 को $1 यो के हो ओके तिमी गर्छौ ल आफ्नो कोइन मिन्ट गरेर यस्तो दिँदो रहेछ होइन त यो 60 के लेख्दो रहेछ अस्ट्रेलियन डेसिमल करेन्सी $1 होइन यस्तो $3 हालेको थिएँ मामले यहाँबाट यो मेसिनबाट $1 आएको छ द्याट द न्यू डलर रहेछ नि 9 ग्रामको रहेछ डायमिटर 25 mm को यस्तो रहेछ मेसिन यस्तो रहेछ यो चाहिँ के होला कस्तो राम्रो लाग्यो आई लभ दिस वान आई डोन्ट नो व्हाट्स दैट बट सो लभिङ अरू पैसा दसैँमा टिका लाउनुलाई नयाँ नहुने अब छाप्न जाँदैछ मजा धेरै धेरै अब यहाँ देख्न सक्नुहुन्छ मम्मी आउनुहोस् त्यस्तो गर्नु समात्नु त्यस्तो गर्नु ल मम्मीलाई चाहिँ गर्मी भयो अरे त्यही भएर उकिँदै हुनुहुन्छ राखिदिउँ है अब you can put here we don't want okay we are going up here by lift yeah we are in lift guys we are going up here मेरो छोरो यता छ हामी चाहिँ अप्पर फ्लोरमा छौँ होइन अब माथि भनेको फिल द चेन्ज रे डिजाइन योर ओन कोइन्स वेब टु टाइटन द रोबोट मेक चेन्ज कम अलाइभ यहाँनिर यस्तो रहेछ यो चाहिँ सबै कोइनहरूबाट के लेखिया रहेछ होइन त अनि यहाँ फोटो सेसनको कार्यक्रम हुँदैछ यहाँ मेरो छोरो छ होइन इज क्राइङ आर यु No. It's our story. And meant for new money. Australian penny. Penny. 1 penny Richard 1911 बनाएको Australian pennies. Proof of coin. हैन त एउटा त्यो coinहरु बनाउने रुम रहेछ हैन त यस्तो रहेछ क्रियान यता बाबासँग कहाँ जाँदैछ अस्ट्रेलिया आएछ यो चाहिँ अब यहाँ के रहेछ कसरी भन्छ यहाँ रोबोटले बनाउने कुरा पनि छ अरे कहाँनिर रहेछ फेरि हैन त रोबोटले कोइन बनाउने 1965 देखि रोयल अस्ट्रेलियन मिन्ट सुरु भएको रहेछ दिस इज मी एन्ड क्रियान यस्तो रहेछ यहाँनिर पैसा छाप्ने ऊ पैसा हेर्नु न बनाएको पैसा त्यसरी
सिक्का मिसिनमा गयो मिसिनबाट जोख्ने होला गन्ने होला केही होला रहेछ क्या कोइनहरू अनि यो कन्भेयर बेल्ट टाइपकोबाट आउँदो रहेछ अनि त्यहाँनिर गएर जम्मा हुँदो रहेछ कोइनहरू यसरी त्यहाँ वर्करहरू काम गरिरहेका छन् कोइन बनाउने मान्छेहरू होइन त दे आर वर्किङ देयर यता चाहिँ आमा यता बुवा क्रियान के छ जानु लजाउँछे मम्मी यसरी आए के लिएर आयो त्यसमा त्यो खाली त्यो के सिक्का भन्नाले नछापेको सिक्का त्यो अलरेडी बनाइसकेर सबै रोबोटहरूले काम गर्ने अटो मान्छेले केही नहुने बाले रोबोट भन्नु यिनीहरूले रोबोट भन्ने हो कि मान्छेले यसो काम गर्ने के चाहिँ बाबा के चाहिँ कति मस्किन्छ बाबा कति मस्किन्छ क्या हामी चाहिँ मस्किन्छ पनि भनौँ हामी चाहिँ रोयल अस्ट्रेलियन मिन्ट घुम्न आएको बाबा भन्यो भने हेलो गाइज वेलकम टु माई ब्लग भन्यो न Hello guys, welcome to my blog. We are visiting Royal Australian Mint today. We are so excited. We produced $1 coin. भन्दै हुनु मैले चन्चा ए टटे Wow, that's all coin. Krian, where is Krian? Dolayo Krian lai, dolayo. Since 1965, the mint has created over 15 billion coins. 15 billion coins are produced by cigarettes and still counting. Okay, son? Okay, let's go. Tomato. हाम्रो सरको चाहिँ चस्मा चाहिँ हो चस्मै छ टी सर्ट चाहिँ जहिले केही छैन त्यही ए वेट गर्ने मेसिन ठिक हो हामीले चाहिँ आज रोयल अस्ट्रेलियन मिन्ट भिजिट गरेर बाहिर निस्किँदैछौँ हामी चाहिँ बाउ छोरा होइन त कस्तो लाग्यो त इट वाज गुड नट गुड गुड आजको हाम्रो रोयल अस्ट्रेलियन मिन्ट घुम्ने कार्यक्रम सकिएको छ होइन हामीले $1 को कोइन पनि मिन्ट गऱ्यौँ होइन त अनि अब यस पछाडि हामी सिटी जाने हो रियानको फर्स्ट टाइम भिजिट टु रोयल अस्ट्रेलियन मिन्ट होइन एकदम एक्साइटेड थियो मेरो छोरो होइन ल आजको लागि हामीले यहीँ इन गर्छौँ ओके बाई रोयल अस्ट्रेलियन मिन्ट भनेको ए रोयल अस्ट्रेलियन मिन्ट यस्तो छ